नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा म जेन्स स्वेटरको बुट्टा डिजाइन सिकाउँदै छु। यो चाहिँ मैले गोलो गलाको शेप भएको डिजाइनमा यस्तो खालको बुट्टाको जेन्स स्वेटर बुन्दै छु र आजको भिडियोमा मैले मात्र यसको बुट्टाहरू सिकाउने छु र यसमा मैले जम्मा 74 घर राखेर यसमा मैले 15 घर बढाएको छु र यो उल्टोपट्टिको शेप यस्तो छ। उल्टोपट्टि चाहिँ यस्तो खालको देखिन्छ र सुल्टोपट्टि चाहिँ एकदमै राम्रो हो। यस्तो खालको गोलो गोलो डिजाइन देखिन्छ र यसमा 6 घर बटारेर बनाउनु पर्ने हुन्छ। म चाहिँ तपाईहरुलाई सिकाउँदै छु। मैले चाहिँ यसको बोर्डर पनि पुरा गरिसके र बोर्डर पुरा गरिसकेपछि मैले यहाँनिर घर पनि बढाइसकेको छु। अब बुट्टा राख्नलाई रेडी भइसकेको छ र यो चाहिँ मैले 6 वर्षको बच्चाको लागि बनाउँदै छु र तपाईहरुले कति साइजमा बनाउनुहुन्छ त्यही अनुसारको घर राख्नु पर्ने हुन्छ। यो बोर्डर बुन्न आउँदैन भने माथि आई बटनमा क्लिक गरेर तपाईहरुले सिक्न सक्नुहुनेछ। अब मैले यो सुल्टोपट्टि हो, त्यसैले सुल्टोपट्टिबाट मैले बुट्टा बसाल्न सुरु गर्दै छु र एक घर ठुटे र धागा अगाडि ल्याउँछु। अब एक घर ठुटे र यो एक घरलाई चाहिँ नगर्ने, यो एक घर बाहेकको अब 6 घर उल्टो 6 घर सुल्टो बुन्ने। अब यो एक घरलाई नगर्ने, एक घर त्यत्तिकै ठुट्ने, त्यसपछि अब यसरी 1 2 गरेर अब 6 घर बुन्ने उल्टो, 6 घर उल्टो अनि 6 घर सुल्टो बनाउने। 1 2 3 4 5 6 घर सुल्टो अनि ढाका अगाडि 6 घर उल्टो। धागा पछाडि फेरि 1 2 3 4 5 6। अब यसै गरी अहिले म बुन्छु। अनि यो अन्तिममा चाहिँ 6 घर उल्टो बुनिसकेपछि यहाँनिर 1 2 3 4 घर मात्रै उल्टो बस्न आछ, त्यसैले 3 घर उल्टो सुल्टो बुन्ने अनि 1 घर उल्टो बुन्ने। यहाँनिर बुट्टा बन्यो भने पनि बुट्टा बनाउने, नबनेपछि पनि बुट्टा नबनाए पनि केही फरक पर्दैन छेउमा। त्यसपछि उल्टोपट्टि चाहिँ सरासर उल्टो बुन्ने, यसरी। यसरी उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा सबै उल्टै उल्टो बुन्दै जानुपर्ने छ। अब सुल्टोपट्टि फेरि अगाडि जस्तो बुन्यो त्यस्तै बुनेर 4 लाइन बुन्नुपर्ने छ, त्यसपछि बुट्टा सुरु गर्नुपर्ने छ। मैले अहिले पनि सेम यसै गरी बुन्छु। उल्टोको ठाउँमा उल्टो र सुल्टोको ठाउँमा सुल्टो बुनेर 6 घर उल्टो 6 घर सुल्टो बुनेर 4 लाइन बुन्ने, त्यसपछि बुट्टा सुरु गर्ने र उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो बुन्ने। मैले चाहिँ यही बुनाइ गरेर 4 लाइन बुनाइ पुरा गर्छु। यसरी मैले उल्टोपट्टि सबै घर उल्टै उल्टो र सुल्टोपट्टि चाहिँ 6 घर उल्टो 6 घर सुल्टो 6 घर उल्टो 6 घर सुल्टो गरेर 4 लाइन बुनिसकेको छु। 4 लाइन तपाईले यसरी गर्न सक्नुहुन्छ। यो उल्टो बुनाइलाई 1 2 3 4 लाइन गरेर अब 4 लाइन बुन्दै बुट्टा बसाल्दै 4 लाइन बुन्दै बुट्टा बसाल्दै गर्नुपर्ने छ। बुट्टा एकदमै सिम्पल छ। म अहिले सुरु गर्दै छु। यहाँनिर उल्टो 6 घर छ, त्यसैले
अब यो उल्टो 6 घर छ, त्यसले अहिले 3 घरलाई एक्लै सुल्टो बुन्ने। 1 2 3 सुल्टो भयो। अब यहाँनिर उल्टो 3 घर सुल्टो 3 घर गरेर 6 घरलाई ठुट्ने यसरी। त्यसपछि यो काँटीले उल्टो 3 घर टिप्ने अनि यो काँटीले अगाडिबाट सुल्टो 3 घर टिप्ने। त्यसपछि यसरी मोड्ने अनि यसमा राख्ने अनि सुल्टो बुन्ने 3 घर। अब 1 2 3 घर सुल्टो भयो। अब यो 3 घर उल्टो यतिर आयो, त्यसले यसलाई उल्टो ढाका यसरी फर्काउने अनि 3 घर उल्टो। 1 2 3 घर उल्टो भयो। त्यसपछि अब फेरि योतिरको 3 घर सुल्टो अनि योतिरको 3 घर उल्टोलाई ठुट्ने अनि अहिले फेरि यो काँटीले यो पट्टिबाट यसरी अनि यो काँटीले यो पट्टि यसरी अनि यसरी अनि यसैमा राख्ने। 3 घर उल्टो पनि सक्यो। अब 3 घर फेरि 1 2 3 त्यसपछि ढाका पछाडि गर्ने 3 घर सुल्टो। 1 2 3 यस्तो बुट्टा बस्यो। त्यसपछि अब फेरि यहाँनिर 3 घर सुल्टो अनि 3 घर उल्टोलाई ठुक्ने अनि फेरि उल्टो घरलाई यसरी यो पट्टि सुल्टो घरलाई यो पट्टि अनि यसरी। त्यसपछि 3 घर फेरि सुल्टो। 1 2 3 घर सुल्टो धागा अगाडि 3 घर उल्टो। अब यसरी बुट्टा बटार्दै बुन्दै गरिसकेपछि अब फेरि अगाडिको जस्तै 3 घर एटा 3 घर एटा गरिसकेपछि पनि 6 घरलाई उल्टो 6 घर सुल्टो बुट्टा आइहाल्छ यसरी। अब फेरि यो 3 घर अनि यो 3 घरलाई यसरी छुट्ने अनि यसलाई भित्रपट्टिबाट उल्टो बरीलाई भित्रपट्टिबाट र सुल्टोलाई बाहिरपट्टिबाट बनाउने। यसरी अनि उल्टो 6 घर उल्टो 6 घर सुल्टो नै हुन जान्छ, तर बुट्टा बटार्न मात्रै फरक हो यसमा। बुट्टा बटारिसकेपछि 3 घर उल्टो बुनिसकेपछि धागा पछाडि 3 घर सुल्टो अनि धागा पछाडि नै हुन्छ। यो पट्टिकोलाई यतातिर लिएर फेरि सुल्टै बुन्ने, यसै गरी बुन्दै लैजाने। अब यसै गरी मैले यो बुट्टा पुरा गर्छु। ती 3 घरलाई बटार्ने, तर सुल्टोपट्टिकोलाई यो सुल्टो बुनाइमा लैजाने, उल्टोपट्टिलाई चाहिँ सरासर
उल्टै गराउने यसरी। अब यसै गरी म 6 घरलाई बटारेर बुट्टा पुरा गर्छु। धागा अगाडि अब यो उल्टो गर्छ, उल्टै बुन्ने। अहिले 3 घर उल्टो बुनियो। अब फेरि यसरी यसरी 3 घर यसमा उल्टो छ, 3 घर फेरि यसरी उल्टो बुन्ने। अनि धागा पछाडि लग्ने फेरि 3 घर सुल्टो। यसरी गराउँदै गर्ने बेला फेरि 6 घरको बुट्टा बसिहाल्छ। अब यो अन्तिममा पनि फेरि 6 घर ठुट्ने अनि उल्टोलाई भित्रपट्टिबाट, सुल्टोलाई बाहिरपट्टिबाट यसरी। अनि फेरि सुल्टो नै। अनि धागा अगाडि गराउने, यताको 3 घर योतिर आछ उल्टो, यसलाई उल्टै बनाउने। अगाडि छेउमा 3 घर सुल्टो बुनिन्थ्यो भने अब छेउमा 3 घर उल्टो बुनिनेछ। त्यसपछि अब उल्टो पत्ती चाहिँ प्रत्येक राउन्डमा उल्टै उल्टो यसै गरी सबै घरलाई उल्टै बुन्ने। अब यसरी एक लाइन उल्टो बुनिसकेपछि कहाँनिर उल्टो बुन्ने, कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ। मैले चाहिँ यति धेरै बुनेर सकिसके र यो पहिलो लाइनको बुट्टा चाहिँ यहाँनिर यति बनाइएको थियो र दोस्रो लाइनको बुट्टाबाट मैले चाहिँ तपाईहरुले दोस्रो लाइनमा बुट्टा कसरी गराउने अनि फेरि सुरुकै पहिलो लाइन जस्तो कसरी बनाउने भन्ने तरिका सिकाउँदै छु। अब मैले यति धेरै बुनिसके र मैले यसको काखी पनि काटिसके र यो भिडियो हेरेर तपाईहरुलाई लागोस् कि यो बुट्टामा काखी कसरी काट्ने र सेकेन्ड लाइनको बुट्टा कसरी बनाउने भन्ने तरिका म एकैचोटी सिकाउँदै छु। र यसमा यहाँनिर मैले 3 घर काखी काटेको छु किनकि मैले अर्को पछाडिपट्टिको काखी अलि धेरै काट्दै छु त्यसैले। र यो काखी तपाईहरुले स्वेटर बुन्ने बेला यति नै 3 घर नै काट्नु पर्छ भन्ने छैन। यहाँनिर तपाईहरुले 4 घर 6 घर पनि काट्न सक्नुहुन्छ। बच्चाको लागि मैले जुन साइजको बच्चाको लागि बनाउँदै छु त्यसको लागि चाहिँ 6 घर काखीको घर एकदमै ठीक हुनेछ। यसको लागि चाहिँ 3 घर काखीको घर पनि काटिसके, दुवैपट्टि 3 घर काटेको छु। र यसमा काखी यति काटिसकेपछि मैले चाहिँ तपाईहरुलाई सुरुमा यसको पहिलो राउन्डको बुट्टा बसाल्ने तरिका सिकाएको थिएँ पनि अब तपाईहरुले पहिलो लाइनको सिकिसक्नु भयो। दोस्रो लाइनको कसरी बसाल्ने मैले यहाँनिर आएर सिकाउँदै छु। यो दोस्रो लाइनको बुट्टा बसाल्ने तरिका हो। अहिले तपाईहरुको यहाँनिर 6 घर सुल्टो 6 घर उल्टो 6 घर सुल्टो 6 घर उल्टो आएको छ। त्यसैले अहिले सुरुमा तपाईहरुले 3 घरलाई उल्टो बुन्नुस्। 3 घर उल्टो बुनिसकेपछि 3 घर उल्टो अनि 3 घर सुल्टो ठुट्नुस्। 3 घर सुल्टो बुनेकोलाई अहिले सिधै उल्टो बुन्दा पनि हुन्छ 3 घर। त्यसपछि अब 3 घरलाई यो काटीले यो पट्टिबाट
दायाँ काटीले टिप्नुस् अनि 3 घरलाई फेरि बायाँ काटीले यो भित्रपट्टिबाट टिप्नुस्। अनि यसलाई यसरी मोड्नुस् अनि यही देब्रे काटीमा राख्नुस्। त्यसपछि यो 3 घर उल्टो बुनिसक्नु भएको छ हजुरले, त्यसमा प्लस 3 घर बुन्नुस् उल्टो। यसरी अनि अब 3 घर उल्टो बुनिसकेपछि धागा पछाडि गराएर 3 घर सुल्टो बुन्नुस्। यसरी 3 घर सुल्टो बुनिसकेपछि अब फेरि यहाँनिरको 20 को 3 घर उल्टो र यताको 3 घर सुल्टोलाई गरेर 6 घर ठुट्नुस्। त्यसपछि फेरि अहिले बायाँपट्टिको काटीले उल्टो टिप्नुस् यसरी, अनि दायाँपट्टिको काटीले फेरि सुल्टोलाई टिप्नुस्। अनि योतिर ल्याउने, त्यसो सबै घरलाई फेरि दायाँपट्टि नै नभएर बायाँपट्टि राख्ने। अनि 3 घर सुल्टो बुनिसकेको छ, यसमा प्लस 3 घर सुल्टो बुन्ने। अब फेरि यसरी। त्यसपछि यो उल्टो घरलाई योतिर लिएको छ, त्यसरी धागा अगाडि गराएर 3 घर उल्टो। यसरी। अब यो बुट्टा यसरी मोडेर गोलो आकारको बुट्टा बन्ने गर्छ। त्यसैले अब फेरि अब यो 3 घर सुल्टो र यो 3 घर उल्टोलाई ठुक्ने। त्यसपछि अब यो काटीले यसरी उल्टो टिप्ने, यो काटीले सुल्टो। जसरी भए पनि यो सुल्टो बुनाइलाई चाहिँ सुल्टोपट्टि नै राख्नुपर्छ र उल्टो बुनाइलाई उल्टोपट्टिबाट घुमाएर यसरी बुन्नुपर्छ। र अब फेरि 3 घर उल्टो योतिर आएपछि उल्टै बुन्ने। यसरी गराउँदा बुन्दै जाने बेला 6 घर बीचमा उल्टो आउँछ अनि 6 घर फेरि सुल्टो आउँछ। 6 घर उल्टो 6 घर सुल्टो, उसको ठाउँमा घरहरू आइहाल्छ। अनि धागा पछाडि गराउने अनि यसरी। अब सबै बुट्टालाई यसै गरी गराउने अनि फेरि पनि 4 लाइन बुन्ने। अनि 4 लाइन बुनिसकेपछि फेरि तपाईले सुरुको लाइनमा जसरी बटार्नु भयो त्यसै गरी बटार्ने अनि फेरि पनि 4 लाइन बुन्ने। अनि यो सेकेन्ड लाइनको बुट्टामा फेरि यसै गरी बटार्ने। अनि तपाईहरुको स्वेटरको बुट्टा पनि यस्तो खालको डिजाइन बस्छ र राम्रो पनि हुने गर्छ। अब मैले यसै गरी बुन्दै छु। हजुरले यो बुझ्नु पर्ने छ कि सुल्टो घर जो 3 घर सुल्टो घर र 3 घर उल्टो घर ठुटिएको हुन्छ, त्यसमा उल्टो घरलाई उल्टैपट्टिबाट फर्काउने र सुल्टो घरलाई सुल्टोपट्टिबाट फर्काएर बुट्टाको शेप दिनुपर्ने छ। यसो गर्ने बेला कहाँनिर सुल्टो बुन्ने र कहाँनिर उल्टो बुन्ने अनि 6 घर सुल्टो बुन्ने 6 घर उल्टो बुन्ने आइहाल्छ। यसै गरी तपाईहरुले यस्तो खालको बुट्टा बनाउन सक्नुहुन्छ र यस्तो खालको बुट्टा बनाउनलाई 3 घर उल्टो र 3 घर सुल्टोलाई बटार्नु पर्नेछ र भिडियोमा भने जस्तै गरी तपाईहरुले पक्कै पनि बनाउनु हुनेछ। मैले चाहिँ आजको बुनाइमा यति नै बुन्छु र तपाईहरुलाई कस्तो लाग्यो यो स्वेटरको डिजाइन सल्लाह सुझाव दिन नबिर्सिनु होला। आजको लागि बाइ बाइ।